नमस्कार। यो कार्यक्रम खुला मंच आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मंच। आज हामी भिन्दै प्रकृतिको एउटा विषयमा छलफल गर्न उपस्थित भएका छौँ। धेरै मानिसहरूले चासो नराख्ने तर आम पब्लिकले अत्यन्तै नजिकबाट र ध्यान दिनुपर्ने विषय आजको विषय हो। त्यसका निम्ति हामीले आज छानेको विषय हो बारुदी सुरुङ मुक्त नेपाल निर्माणका लागि के गर्नुपर्छ र हाम्रो देशको अवस्था के हो र यो पक्षमा विश्व शान्ति स्थापना गर्ने अभियान अन्तर्गत हामीले गर्नुपर्ने सन्धि सम्झौताहरूमा हस्ताक्षर गर्न बाँकी छन् कि छैनन्, यिनै विषयको सेरोफेरोमा आजको छलफललाई हामी केन्द्रित गर्नेछौँ। त्यसका निम्ति हामीले आजको कार्यक्रममा निम्त्याएका छौँ विघटित प्रतिनिधि सभाका सांसद मेघमणि चौधरी। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी दीपक गुरुङ। त्यस्तै अर्को एकजना अतिथि हुनुहुन्छ जसले नेपाललाई बारुदी सुरुङमुक्त नेपाल निर्माणको एउटा अभियानको अभिनेताका रूपमा काम गरिरहनु भएको छ, पूर्णसभा चित्रकार। म कार्यक्रमको थालनी गर्छु जर्साबाट। हामी कहाँ यो बारुदी सुरुङको बारेमा जति जनचेतना फैलाउनु पर्थ्यो अथवा जति जनताले थाहा पाउनु पर्थ्यो त्यति थाहा पाउन सकेनन्। हामीले अङ्ग्रेजीमा यसलाई माइन्स भन्छौँ र त्यसको चाहिँ थ्रेड ट्रान्सलेसन भयो बारुदी सुरुङ। र त्यो सुरुङ चाहिँ एउटा अपभ्रंश हो, त्यसले चाहिँ एक्ज्याक्ट पिक्चर दिँदैन। त्यसले सुरुङले चाहिँ पहिला के हुन्थ्यो भने किल्लाहरू ध्वस्त पार्नको लागि सुरुङ खनेर गइन्थ्यो अन्डरग्राउन्ड। त्यो सुरुङ खनेर गएर अन्दाजी चाहिँ त्यो किल्लाको ढोका गेटसम्म अथवा चाहिँ पर्खालसम्म पुगेपछि त्यसपछि के हुन्छ त्यसमा आधा एक्सप्लोसिभले भरिन्थ्यो र त्यसपछि आएर आगो लगाएर एक्सप्लोसिभ पड्काएर अनि त्यो किल्लाहरूलाई ध्वस्त पारिन्थ्यो। त्यसपछि अट्याक हुन्थ्यो। जति पनि हाम्रो बेसहरू भयो, हाम्रो बेसहरू चाहिँ के थियो भने एउटा चाहिँ हाम्रो अरू अन्य फौजबाट टाढा छुट्टै बस्नुपर्ने भएको हुनाले तिनीहरू चाहिँ के थियो, तिनीहरूको बचाउको लागि यसलाई प्रयोग गरेको छ। इन्टरनेसनल आर्मीजहरू सबैले यो प्रयोग गर्छ माइन्सको। तर यसको के हुन्छ भने यो प्रयोग गर्दाखेरि हामीले चाहिँ बडा रिस्पोन्सिबल तरिकाले प्रयोग गर्छौँ। जब हामीले माइनफिल्ड लगाउँछौँ, अब्स्टेकल लगाउँछौँ, यो पुरै मार्क गरेको हुन्छ। एउटा माइनफिल्ड रेकर्ड फर्म हुन्छ। त्यो रेकर्ड फर्ममा कुन चाहिँ माइन कहाँ लगाइयो भनेर पुरा चाहिँ डाइरेक्सन्सहरू दिएर डिस्टेन्सेसहरू दिएर पुरा लगाइन्छ। र पछि काम सकेपछि पनि फेरि त्यसलाई हामीले झिकेर के गर्छौँ त झिकेर फेरि हामी स्टोर गर्छौँ। तपाईँले बुझ्नुभयो होला जब 2006 जब यो भयो हाम्रो सन्धि भयो, सन्धि भएपछि धेरै जसो सुरक्षा फौज जस्तो फर्क्यो। तर हाम्रो कम्ब्याट इन्जिनियर्सहरू अझै 6 महिना लाग्यो, किनभने सबै ठाउँमा जहाँ पनि माइन्सहरू लगाइएको थियो। त्यो माइन्सहरू लगाएको ठाउँबाट चाहिँ त्यो सबै माइन्सहरू रिकभर गरेर त्यसलाई चाहिँ पुरा गिन्ती गरेर सबै गरेर टोटल गरेर अनि त्यो बुझाइयो। अनि पछि मात्रै बल्ल चाहिँ त्यो कम्ब्याट इन्जिनियर्ससँग फर्के, ब्यारेक फर्के भन्दा उनीहरू अरू पल्टन फर्केको 6 महिनापछि मात्रै फर्के। यो चाहिँ हामीले बुझ्दा सरल तरिकाले बुझ्दा के हो भने जहाँ आर्मी छ त्यहाँ चाहिँ माइन बिछ्याएको हुन्छ भन्ने बुझ्ने। अब अहिले यो शान्तिकालमा त बिसाउँदैन, खतरा छैन, अहिले कुनै पनि डेन्जर छैन, यसो बिसाउँदैन। यो खालि द्वन्द्वकालमा माओवादीहरूले चाहिँ जब चाहिँ उनीहरू चाहिँ प्रपर माइन्सहरू भेटेन, उनीहरू इम्प्रोभाइज गरे। सकेट बम, पाइप बम, प्लास्टिक के अरे बाल्टिन बम, प्रेसर कुकर बम, क्वाइट इफेक्टिभ त्यो प्रयोग गरे तिनीहरूले। तर उनीहरूले के गर्छ, उनीहरूले युज गर्दाखेरि त्यसको रेकर्ड भएन। जहाँ युज गर्दा त्यहाँ राख्यो, अब पछि झिक्यो अरू कुरो त्यसो छोडिदियो। हो त्यस्तो पाइप बमहरूले त्यस्तो चाहिँ इम्प्रोभाइज आइडियाहरूले चाहिँ धेरै ड्यामेज गरेको छ हामीलाई। भनेपछि सेक्युरिटी फोर्सेस रेस्पोन्सिबिलिटी छ, तर चाहिँ विद्रोही पैसा जसलाई भनिरहेछौँ तिनीहरूको कारणले अहिले भइरहेछ भन्ने हो। म एकचोटि पुटो के त्यो खाले हो अध्ययनले, अहिले पछिल्लो अध्ययनले तपाईँहरूले बुझेको चाहिँ बुझाइ? अब सुरुको दिनमा प्रयोग गर्दाखेरि उहाँले भन्नुभयो जस्तो चाहिँ त्यस्तो सेक्योर भएर चाहिँ प्रयोग गरेको थिएन। जस्तो रुकुममा भगवती गौतम खेतभित्रै खेतको बिचमा चाहिँ विस्फोटनमा चाहिँ पर्नुभयो। त्यो लाइन माइन चाहिँ हो, ब्लास्ट माइन हो र उहाँको चाहिँ खुट्टा गएको चाहिँ थियो। त त्यसपछि हाम्रो क्याम्पेनले चाहिँ एकदम ठुलो अनुरोध चाहिँ गर्यो कि यो प्रयोग चाहिँ नगरौँ, किनभने यसले युद्धमा लड्ने सिपाहीहरू भन्दा पनि सर्वसाधारणहरू चाहिँ घाइते हुन्छ भन्ने हामीले अभियान चाहिँ चल्यो। वास्तवमा त्यो बेला चाहिँ सेक्युरिटी फोर्सेसले पनि हाम्रो कुरालाई चाहिँ धेरै राम्रोसँग चाहिँ मनन चाहिँ
गर्यो। खेतमा राखेको राजनीतिक दल जसले चाहिँ विद्रोह गरिरहेको थियो त्यसले होइन, राख्यो? त्यो चाहिँ सेक्युरिटी फोर्सेसहरूले राखेको, खास गरी आर्मीले राखेकोमा परेको चाहिँ थियो। र त्यसपछि खास गरी त्यो रिपिटर टावर विभिन्न चाहिँ अर्को सेक्युरिटी फोर्सेस त्यो जो चाहिँ ब्यारेकहरू होइन, अब त्यतिखेर चाहिँ यो संयुक्त कमान पनि बनेको चाहिँ थियो, त्यसको वरपर चाहिँ राख्न चाहिँ थाल्यो र चाहिँ रेकर्ड राख्न चाहिँ थाल्यो। त्यो रेकर्ड राखिसकेपछि पनि एउटा समस्या के पर्यो भन्दाखेरि तारबारमा चाहिँ लुगाहरू चाहिँ सुकाउने होइन, तारबारको नजिकै कतिपय चाहिँ अब ब्यारेकहरू चाहिँ कस्तो ठाउँमा बनेको छ भन्दाखेरि चाहिँ मान्छेको चाहिँ बस्तीको नजिकै बनेको चाहिँ छ, जहाँ वरपर चाहिँ लामा चाहिँ घाँसहरू चाहिँ छन्, जङ्गल चाहिँ छन्, रुख बिरुवाहरू चाहिँ छन् र केटाकेटीहरू चाहिँ सजिलै त्यो ठाउँमा चाहिँ प्रवेश गर्ने। जस्तो गोरु सिङ्गीको केसमा चाहिँ गर्ने हो भने एउटा सानो नानी बाख्रा चराउँदै जाँदाखेरि चाहिँ त्यो आर्मीको तारबार चाहिँ भित्र चाहिँ पर्दाखेरि चाहिँ विस्फोट चाहिँ भयो। त्यसो हुँदाखेरि तारबार पछि चाहिँ राखे होइन, र त्यसले पनि चाहिँ समस्याको समाधान चाहिँ हुन चाहिँ सकेन। र सङ्केत चिन्हहरूमा चाहिँ पनि हामीले चाहिँ के थाहा पायौँ, रामेछापमा एउटा चिन्ह, अर्को जिल्लामा अर्को चिन्ह, कुनै चाहिँ त्रिकोण, कुनै सेतो, कुनै गोलो, कुनै लामो अक्षर चाहिँ भएको। त हामीलाई चाहिँ के भयो भने जोखिम छ है, जोखिम छ, त्यसकारण चाहिँ जोखिम सतर्क चाहिँ हौँ भन्नलाई पनि गाह्रो भयो। कस्तो सङ्केत भइसके पछाडि जोखिमबाट चाहिँ सतर्क हुन सकिन्छ भन्ने बारेमा हामी यसमा पनि अभियान चाहिँ चलायौँ। र तारबार राख्नु चाहिँ पर्छ, जोखिम शिक्षा सञ्चालन चाहिँ गर्नुपर्छ र सङ्केत चिन्ह चाहिँ राख्नु चाहिँ पर्छ, साथसाथै त्यो सङ्केत चिन्ह चाहिँ एकरूपता चाहिँ हुनु चाहिँ पर्छ। मैले उहाँको कुरा सुन्दा के बुझेँ भने अलि मैले अहिले तपाईँले भने जस्तो नेपालको फोर्सेसहरू चाहिँ बढी सेन्सिटिभ थियो र उनीहरूले चाहिँ आफू सेक्योर भएर अथवा चाहिँ पब्लिक सेक्योर गरेर गरेको थियो भन्ने चाहिँ उहाँको भनाइबाट त्यो खाले कुरा पुष्टि हुन सकेन। किनभने खेतमा राख्थ्यो अथवा चाहिँ के अरे रिपिटर टावरमा राख्थ्यो, आफूलाई आवश्यकता हटाएर राख्थ्यो, तर पब्लिकले चाहिँ त्यसमा कसरी थाहा पाउँछ? उहाँले भन्नुभएको कुरा चाहिँ एकदम ठिक छ। के छ भने हामीमा सचेत है, यदि हामीले विचार गऱ्यौँ भने नेपाली जहिले पनि स्वतन्त्र भएर बाँचेको छ। हामीले कसै स्वतन्त्रताको लागि हामीले कसैसँग लड्नु परेन। हामीले त्यो एउटा हाम्रो चाहिँ पुर्खाले गर्दाखेरि तपाईँहरूले संसारको इतिहास हेर्नुभयो भने कति चाहिँ देशहरू चाहिँ पछि यो कोलोनियल पावरसँग लड्दा बल्ल स्वतन्त्र भएर आएको छ। हो त्यस्तो ठाउँहरूमा चाहिँ के छ, यो माइन्सहरूको प्रयोग त्यस्तो ठाउँमा व्यापक रूपमा भएको छ र उनीहरू चाहिँ त्यो सजिलो। तर हाम्रो जनतालाई माइन्स भने के पनि थाहा छैन। त्यसमा चाहिँ फेरि एउटा के छ, हामी थर्ड वर्ल्ड कन्ट्री हो। हामी थर्ड वर्ल्ड कन्ट्रीमा के हुन्छ भने सबै त्यो रिसोर्सेसहरू भने जस्तो पर्याप्त मात्र पुग्दैन। अब अहिले पनि हेर्नुहोस् न, कोभिड-19को बेलामा मान्छे घुमिरहेको छ, कसैलाई केही मतलबै छैन। एज इफ अब अहिले यो म्यारिज सिजन सक्यो मङ्सिर महिनामा, सबैजना फ्रीसँग घुमिरहेको छ एज इफ देयर इज नो कोभिड-19। र हाम्रो चाहिँ जति पनि छ यो हाम्रो चाहिँ पेट्रोल बेसहरू अथवा चाहिँ फर्वर्ड अपरेटिङ बेसहरू बनाउँदाखेरि तिनीहरूको सुरक्षाको लागि चाहिँ हामीले प्रयोग गऱ्यौँ र जहाँ जहाँ हाम्रो फौज छ त्यहाँ चाहिँ हामीले चाहिँ बनायौँ। र उहाँले भन्नुभयो जस्तो चाहिँ एक ठाउँ एउटा पड्क्यो, त्यो ठाउँ त्यो पड्क्यो भने हाम्रो करिब 90,000 ट्रुप्सहरू छ। हाम्रो नेपाल अधिराज्यभरि हामी फैलिएको छ। नेपाल अधिराज्यभरि कतिवटा हाम्रो बेसहरू भएको छ। त्यो अनुसारले त धेरै त्यस्तो चाहिँ हाम्रो चाहिँ क्याजुअलिटी भएको छैन। हामीले माइन राख्दाखेरि हरेक एउटा के हुन्छ भने हाम्रो एउटा डिजाइन हुन्छ, माइनफिल्ड डिजाइन हुन्छ। माइनफिल्ड डिजाइनमा चाहिँ हरेक 1 मिटरमा चाहिँ हामीले के राख्छौँ, एन्टी पर्सनल माइन राख्छौँ र हरेक चाहिँ 3 मिटर्समा हाम्रो एन्टी ट्याङ्क माइन हुन्छ। त्यसरी हामी चाहिँ मिलाएर हामी राख्छौँ। त्यस कारण एउटा चाहिँ त्यो माइन गएर त्यो उसमा खेतमा राख्ने केही औचित्य पनि छैन। जस्तो अब माओवादी के हो त, पनेर पानी लिने ठाउँमा उनीहरू राखिदिन्थ्यो एक्स्ट्रा, त्यसमा पड्केर मरेको छ, स्कुलमा पनि राखिदिन्छ। गर्दाखेरि चाहिँ यो चाहिँ के छ भने हामीले चाहिँ सिस्टमेटिक तरिकाले प्रपरली प्लान गरेर हामी राख्छौँ र पछि झिक्छौँ पनि। तर एउटा दुइटा एक्सिडेन्ट चाहिँ अघि भन्नुभएको जस्तै अब लुगा धोयो, त्यो काटेको बारे सुकायो, त्यसमा ट्रिप वायर हुन्छ, एउटा पऱ्यो ब्राङ्गै पड्किन्छ। त्यो चाहिँ अनफर्चुनेट त्यो इन्सिडेन्ट्सहरू चाहिँ भएको छ, घटेको छ। मान्यजी यो यति हुँदा दुईटाको कुरा तपाईँले सुन्नुभयो, यति हुँदा हामीले चाहिँ बारुदी सुरुङ मुक्त नेपाल भनेर सन्धिमा हस्ताक्षर गर्नलाई समस्या के हो नीतिगत? अब नेपालमा 62-63 सालको पछि या शान्ति सम्झौतापछि आज हामी करिब 14-15 वर्ष यता आइसकेका छौँ र त्यस पछाडि जुन प्रकारका द्वन्द्वको कारणले अथवा माइन्सको कारणले जनता प्रभावित बन्नुपर्ने त्यो खालको त्यस्तो धेरै इम्प्याक्ट देखिएको छैन।
जसको कारणले नेपाल सरकारले पनि यसलाई ट्रिटीमा अब यसलाई कानुन बनाउने कुरा, त्यसको लागि विधेयक प्रस्तुत गर्ने कुरा र कानुनमा सहभागी गर्ने कुरा र ट्रिटीसम्म सिग्नेचर गर्ने कुरा मलाई लाग्छ त्यो खालको साइकोलोजिकली फिलिङ नगरेको हुनसक्छ। यद्यपि यो अत्यन्त महत्त्वपूर्ण छ। हिजो तपाईँ बाहिर बसेर पनि यसैमा काम गर्नुभयो, कहीँ न कहीँ जानेर नजानेर तपाईँ यी सबै कुरा बुझ्नुभयो। अहिले नीति निर्माणको तहमा तपाईँ हुनुहुन्छ, यसको लबिङ चाहिँ कहाँ पुगेको छ? मैले लबिङ पनि आम पब्लिकले थाहा पाउँदा राम्रो भयो नि त। भर्खरै हाम्रो सांसदमा अब म सहित शेरबहादुर तामाङ लगायतका 9 जना मान्यज्यूहरूको एउटा फोरम हामीले बनाएका छौँ र यो फोरम मार्फत एक खालको यसलाई अब कानुन बनाएर नेपाल सरकारले ट्रिटीमा सिग्नेचर गर्नेसम्मको प्रेसर पहल गर्ने हामी तयारी गरिरहेका थियौँ। अब अधिवेशन एकाएक रोकिएको थियो, जसको कारणले हामीले जुन प्लानिङ थियो त्यो प्लानिङ अनुसार गर्न सकेनौँ। तर कमिङ अधिवेशनमा गर्छौँ भनेर त्यो सबै खालका सरसल्लाह भएको थियो। फेरि पनि अहिले एक खालको दुर्घटना जस्तै भएको छ, विघटन भएको छ। यदि फेरि पनि पुनर्स्थापित भयो अथवा हामीले काम गर्ने त्यो खालको अपर्च्युनिटी पायौँ भने यसलाई लबिङ गरी सांसदभित्रै सांसदहरूको बिचमा लबिङ गरेर विधेयक ल्याउनेदेखि लिएर नेपाल सरकारलाई प्रेसर गर्ने र ट्रिटीसम्म ल्याउने कामको त्यो खालको पहल मैले आफूले गरेँ। जसरी यो चाहिँ टिटीमा चाहिँ विगतमा लबिङ गर्ने बेलामा चाहिँ नेपाल आर्मीको नेतृत्वमा फोर्सेसहरूले चाहिँ जरुरी छैन, यो त आवश्यकता हो भन्ने टाइलले पनि डिल गर्यो भन्ने पनि छ। अब जुन यो ओटावा कन्भेन्सन हो, जुन देशहरूले चाहिँ यसको लागि यो ब्यान द ल्यान्ड माइन भनेको छ, जुन देश तपाईँले विचार गर्नुभयो भने त्यो देशहरूमा आन्तरिक गृह केही पनि भएको छैन। क्यानाडा जसले साइन गरेछ, क्यानाडा, स्क्यान्डिनेभियन कन्ट्रिजहरू, युरोपियन कन्ट्रिजहरू, अस्ट्रेलिया भयो होइन, अब जापानसम्म यो देशहरूलाई के उनीहरू त्यो बेहोर्नु नै परेको छैन। अनि उनीहरू अगाडि बढेर चाहिँ उनीहरू साइन गर्छ होइन। त्यसमा चाहिँ नेपालले एउटा के विचार गर्नुपर्छ भने नेपालले किन साइन गर्ने, सर्वप्रथम त्यो सोध्नु पऱ्यो, नेपालले किन साइन गर्ने? जबकि हाम्रो दुईवटा छिमेकी राष्ट्र इन्डिया र चाइनाले अहिलेसम्म साइन गरेको छैन। तपाईँको चाहिँ के भन्नुहुन्छ भने साइन्सले जति प्रोग्रेस गर्दै गयो त्यस्तै यसको त मोडर्न मेथड्सहरू आइसक्यो। त्यो सबैमा कम्पेयर गर्दाखेरि ल्यान्ड माइन्सहरू जुन छ भेरी चिपेस्ट फर्म अफ डिफेन्स हो ल्यान्ड माइन चाहिँ। अब त्यसको चाहिँ अल्टरनेटिभ के छ भन्दाखेरि त एकदम भयङ्कर लेजरहरू लगाएर सर्भेलेन्स गरेर इन्फ्रारेड चाहिँ त्यो पोइन्ट्सहरू बनाएर मुभमेन्ट्सहरू मोनिटर गर्ने त्यो पैसा हामीसँग छैन नि। जबकि अरू कन्ट्रिजहरू, युरोपियन कन्ट्रिजहरू, फ्रान्स, ब्रिटेनहरू भन्नु तिनीहरू धेरै त्यस्तो डेभलप गरिसक्यो। सो दे क्यान एफोर्ड टु ब्यान इट। बट हामीले चाहिँ त्यो ब्यान गरेर भने चाहिँ अहिले तत्काल आवश्यकता छैन भन्ने होइन, त्यसको ब्यान गरेर त्यसको अल्टरनेटिभ के दिनु पऱ्यो नि। किन हामी त सुरक्षासँग सम्बन्धित छौँ, सुरक्षाको लागि यो त हाम्रो सुरक्षाको एउटा ठुलो आधार भएको छ। यदि यसलाई ब्यान गर्ने भने त यसको अल्टरनेटिभ के छ? खास आवश्यकता छैन अथवा यस्तो राष्ट्रहरूले चाहिँ गरिरहेछ, हामीलाई त्यति आवश्यकता छैन भन्ने तरिकाको बुझाइलाई के बुझ्ने भयो? होइन, अब यो हतियारको यो जो ट्रिटी चाहिँ छ त्यसमा 164 वटा राष्ट्रहरूले रेटिफाई गरिसकेको छ। म आउँछु। त्यसकारण यो इन्टरनेसनली यो चाहिँ इलिगल वेपन चाहिँ भइसक्यो। 164 राष्ट्र भनेको त्यो कम चाहिँ होइन, तिनीहरू त्यत्तिकै हचुवामा रेटिफाई गरेको पनि होइन, यो इलिगल भइसकेको चाहिँ छ अन्तर्राष्ट्रिय रूपमा होइन। अब जहाँसम्म ठुला कन्ट्रीहरूले साइन गरेको छैन भन्ने चाहिँ कुराहरू चाहिँ छ। ठुला कन्ट्रीहरू जस्तो अमेरिकाकै कुरा गर्ने हो भने उत्पादन नगर्ने, ओसार पसार नगर्ने, अरूलाई चाहिँ के अरे नबेच्ने भन्ने चाहिँ उसले कमिटमेन्ट गरिसकेको चाहिँ छ। र योभन्दा चाहिँ अगाडि यो ओबामाको राष्ट्रपति चाहिँ हुँदाखेरि एउटा नयाँ पोलिसी ल्याएको चाहिँ थियो, जो पोलिसी यो ट्रिटीको नजिक चाहिँ थियो। अहिले फेरि चाहिँ ट्रम्प आइसके पछाडि अलिकति गडबड चाहिँ भयो। ट्रम्प गइसकेपछि फेरि चाहिँ ओबामा पोलिसीलाई चाहिँ फेरि ल्याउनुपर्छ भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय अभियान पनि चलिरहेको चाहिँ छ। अमेरिकाभित्रकै पनि क्याम्पेनरहरूले यसबारे पनि गरिरहेको चाहिँ छ। यो चाहिँ एकदम चाहिँ चिप हतियार भनेर हामी भनिरहेको चाहिँ छौँ। तपाईँले चाहिँ यो डिमाइनिङ गर्दाखेरिको खर्च चाहिँ गर्ने चाहिँ हो भने $10 मिलियन चाहिँ डिमाइनिङ एउटा चाहिँ लटमा चाहिँ खर्च भएको चाहिँ थियो। त्योभन्दा चाहिँ बाहेक कति मिलियन चाहिँ खर्च भएको चाहिँ छ। जम्मा चाहिँ डिस्ट्रोय चाहिँ कति भयो भन्दाखेरि चाहिँ झन् 10,000 चान्चुनको लाइनम्यान चाहिँ डिस्ट्रोय चाहिँ भयो। त्यो अर्को भनेको चाहिँ यो चिप होइन, यो धेरै एक्सपेन्सिभ चाहिँ हतियार चाहिँ हो।
अर्को भनेको अब लाइनम्यान चाहिँ यहाँ नेपालले एउटा राम्रो काम चाहिँ के गर्यो त भन्दाखेरि हामीले भनौँ आर्मीले चाहिँ अब एउटा मार्किङ सबै गरिसकेपछि त्यसलाई निकाल्न त सजिलो चाहिँ भयो, सजिलो भएको चाहिँ छ। अन द स्पोट चाहिँ डिस्ट्रोय गरेको चाहिँ छ। त्यसकारण त्यो लाइनम्यान चाहिँ फर्केर चाहिँ फेरि स्टकमा चाहिँ गएको हामीले चाहिँ सुनेको चाहिँ छैनौँ। त्यसकारण नेपालमा जति लाइनम्यान भएको त्यो भइसकेको चाहिँ छ, उत्पादन हुँदैन, किन्न सकिँदैन। इन्टरनेसनलले रिपोर्ट भन्दा पनि आज चाहिँ हामी के कुरामा लागौँ भने हाम्रो खेतमा चाहिँ लाइनम्यान छ, पड्कन छ, तपाईँ त्यहाँबाट चाहिँ के अरे सुरक्षित हुनुपर्छ भन्ने बेला अलि बढी केन्द्रित हुँ, म त्यतातिर लागेँ। उहाँले भने जस्तो यो कति महँगो हो कति सस्तो हो त म तपाईँले भन्नुहुन्छ, यो सँगै चाहिँ अहिले हामीसँग चाहिँ हामीले गरेको सर्वे अथवा हामीले बुझेको चाहिँ रिपोर्ट अनुसार चाहिँ अहिले हाम्रो जङ्गलमा हाम्रो भूगोलमा कति लाइनम्यान जो बाँकी होला? अब यसमा चाहिँ नि जहाँ जहाँ नेपाली सेना डिप्लोय भएको थियो, नेपाली सेनाले जहाँ जहाँ बेसहरू खडा गरेको थियो त्यहाँ माइन्स लगाएको थियो र त्यसमा विड्र भएपछि उनीहरू त्यो जम्मै माइन्सहरू झिकिसकेको छ, त्यो डिमाइनिङ भइसकेको छ। त्यो एउटा चाहिँ उहाँले भने स्टोरमा छैन, होइन त्यो अब त्यो मैले स्टोरमा छ छैन मैले भन्न मिल्दैन, कतिवटा छ के छ त्यो पनि मैले भन्नु मिल्दैन। तर एउटा के छ भने सुरक्षाको लागि एउटा भेरी चाहिने इट्स ए युजफुल वेपन। अब जस्तो उहाँले भन्नुभयो नि अमेरिकामा पनि ओबामाको टाइममा गऱ्यो, अब त्यो स्टडी ग्रुपले स्टडी गर्यो, एकैचोटि विचार गर्नुहोस्, ओबामाले पनि एकैचोटि त्यसलाई चाहिँ गरेको छैन, ब्यान गरेको छैन, ओबामाले एकैचोटि त्यसलाई ब्यान गरेको छैन। जबकि चाहिने ट्रम्प आएपछि त्यो अध्ययन गरेपछि 1 वर्ष 1.5 वर्षको अध्ययनपछि ट्रम्पले आएर के गरिदियो, त्यो क्यान्सल गरिदियो, त्यो क्यान्सल गरेर द्याट स्टिल देयर। अनि मोडर्न सिस्टम कस्तो आइसकेको छ भने माइन्सहरू हेर्नुहोस् न, सबै विकसित आर्मीसँग माइन्स छ, किनभने शत्रुको अट्याक रोक्नु पऱ्यो त माइन्स इज द मोस्ट इफेक्टिभ। माइन्स उनीहरू के गर्छ, उसमा आइसमा राख्छ, कोल्ड उसमा स्टोरेजमा राख्छ माइन्सलाई। जब त्यो एयरबाट पनि खसाल्न सकिन्छ, त्यसलाई तोपबाट पनि हान्न सकिन्छ। दुश्मन आउने बाटो पत्ता लगाएपछि त्यसको बाटो अगाडि त्यो माइन्स छरिन्छ, छरेर टोटली त्यसको मुभमेन्टलाई त्यसको टोटली चाहिँ युटिलाइज गरिन्छ। त्यो माइन कस्तो हुन्छ भने तपाईँको जमिनमा खसेपछि पानी आइस पक्रिन्छ, आइस पग्लेपछि हिटले आफै आर्म हुन्छ, आफै आर्म भएपछि त्यसपछि के हुन्छ भने तपाईँको 2 घन्टा 3 घन्टापछि के गर्छ, त्यो चाहिँ फेरि त्यो न्युट्रलाइज हुन्छ, त्यो आफै पड्केर त्यो त्यही सकिन्छ। भन्दाखेरि त्यस्तो किसिमको माइन्सहरू आइसक्यो। जति पनि त्यो कतिवटा मिलियन्स अफ माइन्सहरू पड्काएको छ भने त्यो फर्स्ट वर्ल्डदेखि लगेको माइन्सहरू त्यो थोरो माइन्सहरू सबै लगाउँदै पड्काउँदै गरिरहेको छ कि यो चाहिँ विकसित राष्ट्रहरूको बदमासी छ यसमा। अनि हामीलाई चाहिँ ब्यान गरेर भन्छ। अब अहिले यो मोडर्न माइन्समा तपाईँले कतिको त्यो सिनेमा हेर्नुभएको छ, भियतनाम मुभिजमा क्लेमोर माइन भन्ने हुन्छ, क्लेमोर माइन इट्स ए ल्यान्ड माइन, क्लेमोर माइन। त्यो ब्यानमा क्लेमोर माइनलाई ब्यान गरेको छैन। क्लेमोर माइन चाहिँ के हुन्छ भने इट क्यान बी रिमोटली पनि त्यसलाई एक्टिभेट गर्न सक्छौँ, इलेक्ट्रिकली त्यो बसेर आफू सेफ बसेर शत्रु आएको थाहा पाएपछि हामीले रिमोटली माइन त्यसलाई चाहिँ हामीले गर्न सक्छौँ। तर त्यही माइनलाई फेरि तपाईँ ट्रिपवायर लगाएर चाहिँ लगाउनु भयो भने त्यो चाहिँ ब्यान गरेको छ। अन्त हेर्नुहोस् न, यो 2 प्रकारको नीति आएको छ। माने चाहिँ के यो उहाँले भने जस्तो रेकर्ड हामीसँग चाहिँ टेन्टेटिभली चाहिँ हामीसँग चाहिँ हिजो जनयुद्धको नाममा जुन विद्रोह भयो त्यो विद्रोहको बेला जङ्गलमा छुटेका के रेकर्ड छ हामीसँग केही छ भन्ने विषयमा केही अध्ययन भएको छैन? त्यस्तो केही पनि अध्ययन भएको छैन, जसको कारणले अब विद्रोहीले राखेको माइन्स पनि अहिले पनि छ। र अहिले पनि तपाईँले भर्खरै रोल्पामा एउटा एक्सिडेन्ट भएको छ, 3 जना बच्चाहरू अन द स्पोट डेथ भएको छ। भन्नाले त्यो माइन कसले राखेको अहिले पनि क्लियर छैन, नेपाल सरकारले राखेको या विद्रोहीले राखेको। त्यसकारण यो विषयमा क्लियर मलाई लाग्छ जसले राखेको छ उहाँहरूसँग पनि रेकर्ड छैन भने नेपाल सरकारले त्यो विषयमा ध्यानै दिन सकेको छैन। यदि यसले कानुन बनाएर यसलाई इम्प्लिमेन्टेसनको पाटोमा गयो भने मात्रै त्यो सुरु कानुन त हुन्छ। अलरेडी हामीसँग हात हतियार खर्चजनाको चाहिँ कानुन छ, अर्को पनि कानुन छ, राखेको पत्ता लगाए त मुद्दा चलाउने ठाउँ त रहला। तर मैले भनेको चाहिँ हिजो विद्रोह गर्नेहरू सत्तामा एकदम होइन, सैद्धान्तिक रूपमा तपाईँले पनि हिजोको विद्रोहलाई स्वीकार गरेर सत्तामा होइन, यी सबै कुरा भन्दा अहिले चाहिँ रेकर्डेड पोजिसन के हो, कहाँ छ, पब्लिक प्रति चाहिँ इमान्दार हुने हो भने त यो ठाउँमा चाहिँ बाँकी हुनसक्छ भन्ने त भन्न सकिन्छ नि त। अहिले भर्खरै हाम्रो सेना निसाबले भन्नुभएको छ जुन जुन ठाउँमा आर्मी छ त्यो ठाउँमा राखिएको थियो भन्ने कुरा, अथवा राख्न सक्ने सम्भावना हो भन्ने कुरा। र आफूलाई सेभ गर्नको लागि जहाँ आर्मी अथवा सेक्युरिटी फोर्स छ नेपाल सरकारको, सबैले आफूलाई सेभ गर्नको लागि राखिएको थियो। र माओवादी विद्रोही साथीहरूले पनि तात्कालीन माओवादी साथीहरूले पनि आफूले सेभ गर्नको लागि माइनहरू राख्नुभएको थियो। तर पनि राख्ने बेला उहाँहरूसँग कुनै पनि खालको रेकर्ड भएन, न नेपाली सेनासँग रह्यो न विद्रोही माओवादीहरूसँग रह्यो।
जसको कारणले अहिले भनेको पनि माओवादीले राखेको नेपाली सेनासँग रेकर्ड भएन भन्न खोज्नु भयो कि नेपाली होइन सेनाले होइन आफ्नो पनि रेकर्ड राखे जसले राखेको छ उहाँहरूसँगै नै भएन सेनाले आफैले राखेको पनि रेकर्ड राखेन रेकर्ड भएन र माओवादी विद्रोहले राखेको पनि रेकर्ड भएन जसको कारणले अहिले पनि थुप्रै ठाउँमा त्यो खालको अवशेषहरू भेटिएको छ पुटसभाजी के भन्न खोज्दै हुनुहुन्छ माओवादीको चाहिँ टाइममा यो रेकर्ड राखेर चाहिँ गरिएन हामीले चाहिँ त्यसरी रेकर्ड राखेर कसले बेद पढेर चाहिँ के अरे पाएन आन्दोलन होइन? गर्न जान्छ र र अहिले जस्तो आर्मीले चाहिँ राखेको सबै चाहिँ लाइनम्यान्सहरू चाहिँ क्लियर भयो भन्ने चाहिँ एउटा 11 चाहिँ जुन 14मा चाहिँ लास्ट माइन चाहिँ ब्लास्ट गरेर चाहिँ नेपाललाई चाहिँ लाइनमाइन मुक्त क्षेत्र घोषणा चाहिँ गरेको चाहिँ दिन चाहिँ थियो चीनपछि नेपाल एसियामा चाहिँ दोस्रो होइन त्यसमा चाहिँ लाइनमाइन छैन अनि विस्फोटक पदार्थहरूको चाहिँ हकमा चाहिँ 341 वटा फिलहरू जहाँ जहाँ राखिएको चाहिँ छ त्यो फिलहरूलाई चाहिँ अहिले चाहिँ हटाइसकेको छ नष्ट गरिसकेको चाहिँ छ र हाम्रो चाहिँ अभियान चाहिँ केमा चाहिँ रह्यो भन्दाखेरि चाहिँ माओवादीले चाहिँ राखेको चाहिँ जो चाहिँ विस्फोटक पदार्थ चाहिँ हो यसलाई चाहिँ आफ्नो कार्यकर्ताहरू चाहिँ मार्फत जस्तो अब कहाँ राखे एउटा समस्या के थियो भन्दाखेरि अब भिडन्तमा चाहिँ कोही मरे राख्नेहरू मरे कहीँ स्टोरमा राखे भागे जिल्ला सरुवा चाहिँ भए अब अथवा बिर्से होइन अब उनीहरूले चाहिँ यो एक्ज्याक्ट चाहिँ यो नम्बर यो एक्ज्याक्ट चाहिँ ठाउँ थाहा नभए पनि भिडन्त भएको चाहिँ ठाउँमा राखेको ठाउँमा सेल्टर बस्ने चाहिँ ठाउँमा होइन केही चाहिँ विस्फोटक पदार्थहरू चाहिँ हुन चाहिँ सक्छ यसलाई चाहिँ पोलिटिकल लेभलबाट आफ्नो कार्यकर्ताहरूलाई र अरू पार्टीका चाहिँ मान्छेहरूलाई पनि सहकार्य चाहिँ गरेर जहाँ जहाँ चाहिँ भिडन्त भएको चाहिँ छ जहाँ चाहिँ सेक्युरिटी फोर्सेसहरू र आफ्नो माओवादीहरू चाहिँ ओहोरदोहोर भएको चाहिँ छ त्यसको चाहिँ सम्पूर्ण चाहिँ रेकर्ड चाहिँ बनोस् र चाहिँ त्यो चाहिँ नेपाल आर्मीको चाहिँ एउटा डिस्पोजल चाहिँ टोली चाहिँ छ 4वटा डिस्पोजल टोली चाहिँ बनेको चाहिँ थियो त्यसमा चाहिँ महिलाहरूको पनि एउटा डिस्पोजल टोली चाहिँ थियो त्यो डिस्पोजल टोलीलाई चाहिँ रिपोर्ट देऊ भनेर चाहिँ हामी लगातार चाहिँ अभियान चाहिँ गऱ्यौँ मानिसजी उहाँले भनेको कुरा के हो भने जसले राख्यो त्यसको कार्यकर्तालाई थाहा छ होइन उनीहरूले गरिदिए हुन्थ्यो त्यसका लागि सहयोगका लागि चाहिँ नेपाली सेनाले पनि सहयोग गर्थ्यो अरू चाहिँ सेक्टरले पनि सहयोग गर्थ्यो तिनीहरूले चाहिँ लोकेसनहरू चाहिँ क्लियर गरेर चाहिँ त्यो गरिदिए हुन्थ्यो भन्ने भयो अब त्यही फोर्सेस अथवा त्यही चाहिँ स्पिडको चाहिँ के अरे राजनीतिक पार्टीका राजनीतिक दलहरू चाहिँ सत्तामा भइरहँदा ती काम गर्ने विषयमा काम गर्ने अप्ठ्यारा के हुन्छ त यस्तो वारको बेला कुन ठाउँमा राखिएको छ कति गते राखिएको छ त्यसको आइडेन्टिफाई नै भएको छैन त्यो हुन पनि सक्दैन किनकि दुईटा शक्तिको बिचमा वार चलिरहेको छ अथवा पुलिस नेपाल सरकारको सेना या सेक्युरिटी आइरहेको बेला उहाँहरूलाई टार्गेट गरेर मान्छे राखिएको हुन्छ त्यसकारणले नेपाल सरकारले अब उहाँहरूले नै अब सरकारमा आइसकेपछि अथवा त्यो इम्प्लिमेन्सनको पाटोमा त्यो खालको अधिकार राख्ने ठाउँमा आइसकेपछि अब सिरियस अथवा सेन्सिटिभ हुन सक्नु पर्थ्यो तर पनि त्यो खालको पोजिसन या अवस्था नभएको बेला उहाँहरूको पनि ध्यान नपुगेको हुनसक्छ अनि मैले तपाईँलाई फेरि यहीँ रोकेर सोधेँ हिजो जसले चाहिँ माइन्ड बिछ्याए तिनले हालेको भोट त तपाईँलाई पनि हाले नि त हाले होइन त्यही भोटले मान्ने हुनुभयो एकदमै होइन हो भनेपछि ती त तपाईँकै नै कार्यकर्ता हुन् नि त होइन हो उहाँले आशा गरे जस्तै लोकेट गरिदिए हुन्थ्यो भन्ने नेपाली सेनाले गरेको आशा गरे जस्तै त्यो ठाउँ लोकेट गर्ने कुरामा तपाईँको रोल के हो त त्यसको आइडेन्टिफाई गर्ने रिसर्च गर्ने अरू गर्ने कुरा हुन्थ्यो तर त्यो खालको पोजिसनमा हामी नआइसकेपछि अहिलेसम्म मेरो आफ्नो पनि ध्यान पुग्न सकेको छैन यद्यपि ध्यान चाहिँ पुगेको छैन त्यो हामीले सांसदभित्र त्यो खालको क्याम्पेनिङको लागि एउटा समिति बनाएका छौँ त्यो समिति मार्फत आवश्यक तयारी पनि गरिरहेका थियौँ तर के हो भने त्यो खालको पोजिसन नआएको कारणले नेपाल सरकारको पनि ध्यान पुगेको छैन हामी सांसदहरूको पनि ध्यान पुगेको छैन र जति ध्यान पुग्नुपर्ने एक्सिडेन्ट या घटना घट्नु पर्थ्यो त्यो खालको एक्सिडेन्टहरू पनि नघटेको कारणले यद्यपि त्यो जरुरी छ जस्तो उहाँले भने जस्तो त हामी हाई रिक्स जोनमै रहेछौँ नि त त्यसपछि हिजो विद्रोहीले कति बिछ्या थियो भन्ने पनि रेकर्ड छैन त्यो कारणले तपाईँ भन्दै हुनुहुन्छ आर्मीले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरेको छ आर्मीको चाहिँ तर्फबाट छुट्या छैनन् तर चाहिँ जति चाहिँ विद्रोहीको छ भन्दा यही स्वीकार गर्दा त हामी हाई रिक्स जोनमै चाहिँ छ होइन नेपाल त्यसै अब के छ भने आर्मीको चाहिँ माइन्ड चाहिँ रिकभर भयो त्यो त सैद्धान्तिक हो होइन तपाईँले भनेर हामीले मान्दैन रिकभर भयो रिकभर यदि चाहिँ नि माओवादीहरूले पनि उनीहरूको गरिदियो भने त आर्मी त तयार छ नि मेरो विचार आर्मीले नो त भन्दैन होला किनकि त्यो त जनहितको लागि कुरा आयो जनहितको लागि कुरा आउँदाखेरि यो चाहिँ फलाना ठाउँमा यस्तो यस्तो भेटेको छ हामी बिर्स्यो कहाँ छ हेऱ्यो त्यो हामीसँग माइन्ड डिटेक्टर्सहरू हुन्छ ट्रेन म्यान पावर छ गएर चाहिँ हामी चाहिँ त्यो गर्न सक्छौँ र मुख्य कुरा के छ भने यो जुन चाहिँ यो हेर्दा मैले भन्दाखेरि सजिलो छ सेफ्टी पिन झिक्यो आम भयो सेफ्टी पिन हाल्यो
सेफ्टी पिन हाल्यो त्यो चाहिँ फेरि सेफ भयो। अब एउटा चाहिँ कस्तो छ रसियन माइन छ PMJ-2 भन्ने त्यो माइन छ, त्यो सेफ्टी पिन झिकेपछि त्यो आर्म हुन्छ, त्यो फेरि सेफ्टी पिन हालेपछि त्यो फेरि त्यो डिसआर्म हुँदैन, त्यो त हामीले न्युट्रलाइज गर्नै पर्छ। भन्न खोजेको के हो भने डेन्जरस छ, यो निकै खतरा छ, यो चाहिँ खतरा छ। र हाम्रो कतिजना मान्छेहरू क्याजुअलिटिज पनि भएको छ, हाम्रो अफिसर्सहरू पनि कसैले खुट्टा गुमायो, कसैले आँखा गुमायो, कसैले हात गुमायो, तैपनि उनीहरू गएर चाहिँ उनीहरूले चाहिँ यो माइन्डफिल्ड क्लियर चाहिँ गरेको छ। त्यस्तै चाहिँ यदि चाहिँ गभर्मेन्टले चाहन्छ भने त नेचुरली पब्लिकको लागि त यो हामी त गर्छ तयार छ। आर्मी त गभर्मेन्टको एउटा पार्ट भयो, यसै गर्ने भयो भनेपछि राज्यमा जो बसिरहेछ अथवा राज्यमा जसले नेतृत्व गरिरहेछ अथवा जसले हिजो विद्रोह सुरु गरिरहेको थियो त्यसले चाहिँ सहयोग गर्नु पऱ्यो, पब्लिक जोगाउनु पऱ्यो भन्न पऱ्यो होइन, फुर्सद हुनु पऱ्यो उनीहरूलाई, उनीहरूलाई फुर्सद हुनु पऱ्यो। म सहभागीको चाहिँ एउटा प्रश्न लिन्छु। नमस्कार, मेरो नाम स्वस्तिक पाण्डे, अहिले TU-मा द्वन्द्व व्यवस्थापनमा मास्टर्स गर्दैछु। मलाई अलिकति यो रिसेन्टली सरकारले गरेकोमा चाहिँ टुरिज्ममा अलिकति बढी फोकस गरेको थियो र यो 2015 पछाडि चाहिँ यो गोरिल्ला ट्रेक आएको थियो, जुन यो रुकुम रोल्पाको साइडको उसमा गोरिल्ला ट्रेक त्यो चाहिँ भर्खर इनिसिएट भइरहेको थियो। अहिले हाम्रो माननीयज्यूले कुरा गर्नुभयो सरकारको प्रायोरिटीमा त्यो चिज परेकै छैन भनेर भनिरहनु भएको छ र त्यसमा टुरिज्मका कुराहरू आइरहेछन् र अनि एउटा सर्टेन टाइममा कोही विदेशी मान्छेलाई एउटा माइन्डमा परेर केही नराम्रो घटना भयो भने देशको पनि एउटा नराम्रो इमेज जान्छ। अनि अहिलेसम्म त हाम्रो अब अस्ति भर्खरै केसमा पनि रुकुममा हाम्रो बच्चाहरू 3जना बच्चाहरू मर्दाखेरि पनि त्यो केही नै सरकारको प्रायोरिटीमा आँखामा अहिले पनि परेन र यदि केही ठुलै मान्छे मर्नुपर्ने हो यदि त्यो उयोहरूमा गर्दाखेरि। अनि अर्को प्रश्न चाहिँ हाम्रो सरले चाहिँ कस्तो कुरा गर्नुभयो भने हामीलाई माइन चाहिन्छ नै, सेक्युरिटीको लागि त मान्छे मार्नु नै पर्ने हो छ भने जस्ता मात्रै कुराहरू गर्नुभयो। तर त्यो सेक्युरिटीको लागि हामीले त 2006 सालमा जब कि दुईजना मिलिसकेको माओवादी र आर्मीको एउटा उसमा रिइन्टिग्रेसन भएर एउटा दुईजना मिलेर अगाडि बढिसकेकोमा सरले अहिलेसम्म पनि माओवादी चाहिँ अहिले पनि एउटा छुट्टै पार्ट हो भन्ने जस्तो गर्नुभएको छ। हजुरहरूबाट केही पहल भएन माओवादीका लागि पनि यी माइनहरूलाई चाहिँ गर्नुपर्छ भन्ने तर्फ? म मान्यजीको कुरा पहिला लिन्छु त्यसपछि। अब यसमा हामी सबैको जीवन बराबरै हो, गरिब या धनी, सानो या ठुलो। यद्यपि 3जना रोल्पामा यहाँलाई रुकुम होइन रोल्पा हो। अब यो विषयमा आवश्यक कानुन बनाउनुपर्छ भन्ने ध्यान चाहिँ गएको छ र अब यसको लागि त अब सदन चल्नुपर्छ। सदन चलेर सांसदहरू यो विषयमा आवश्यक साइकोलोजिकली फिलिङ अथवा आवश्यकता छ भन्ने गर्नुपर्छ। त्यसपछि त्यो विधेयकको रूपमा दर्ता हुन्छ अनि कानुन बन्छ। अब त्यो समय आयो भने यिनी सबै खालका प्रक्रिया हामी पुरा गर्छौँ र जुन हामीलाई समयमै सचेत गराउनु भएको छ टुरिस्ट विदेशी आए कुनै खालको घटना घट्यो भने नेपाल सरकार नै बदनाम हुन्छ भन्ने कुरा, यो विषयमा नेपाल सरकार गम्भीर बन्नुपर्छ, गम्भीर छौँ। धन्यवाद। म तपाईँको पाण्डेजीले उठाएको एउटा विषय मैले जोड्न लागेँ। अहिले तपाईँले भने जस्तै आइस फालेर विस्फोट हुने दिन आइसक्यो होइन, त्यो खालि माइन्ड नै बिछ्याउन किन पर्छ? सेक्युरिटीका अरू पनि प्रक्रियाहरू अपनाउँदा हुन्छ होइन, हाई रिस्क किन बनाउने? खेतलाई किन चाहिँ किसानलाई किन चाहिँ अप्ठ्यारो पार्ने? बच्चा खेल्ने मैदान किन चाहिँ के अरे रणभूमि बनाउने भन्ने होइन। यो हामीले चाहेर रणभूमि बनाएको होइन नि, सेनाले चाहेर खेतलाई म रणभूमि बनाउँछु, स्कुललाई रणभूमि बनाउँछु भनेर यो त सेनाले कहिले पनि चाहेको थिएन, यो त आवश्यकता पर्यो। र त्यसमाथि के छ भने हाम्रो लागि सिपाहीको ज्यान चाहिँ एकदम इम्पोर्टेन्ट छ, किन त्यो सिपाहीले सुरक्षा दिन्छ। त्यो सिपाहीले सुरक्षित भएन भने हामीले कसरी सुरक्षा दिने? तपाईँ यो देशको नागरिक होइन के तपाईँ चाहनुहुन्न कि यो देशको सिपाही चाहिँ सुरक्षित भएर चाहिँ अनि अरूलाई सुरक्षा दिन सकोस्? चाहनुहुन्छ नि। भएको हुनाले हाम्रो देशको चाहिँ फौजलाई सुसज्जित गर्नु त कहाँ छ कहाँ होइन। अब जस्तो मैले माओइस्टलाई एनिमी भनेको होइन, उनीहरू चाहिँ हाम्रो द्वन्द्व भयो। त्यस्तै अब भोलि गएर कसरी द्वन्द्व पर्छ? अब शान्ति स्थापना भयो भनेपछि त अब के हो त आर्मी नचाहिने भयो, आर्मी के विघटन गर्ने? अब शान्ति भइसक्यो नि त, अरू लडाइँ छैन, के पनि छैन, आर्मी विघटन गर्ने। त्यस्तै माओवादीहरूले पनि जब गरे, माओवादीहरूले पनि जब चाहिँ विद्रोह गरे त्यति बेला पुलिसहरूसँग उनीहरूको चाहिँ 6 वर्षसम्म युद्ध भयो, त्यति बेलासम्म आर्मी डिप्लोय भएन। जब एकैचोटि चाहिँ आर्मी डिप्लोय गर्ने भनेपछि सुपर मार्केटमा गएर त सिपाहीहरू किन्न पाइँदैन। सिपाही त पहिलेदेखि राख्नु पऱ्यो, उनीहरूले तालिम गरेर राख्नु पऱ्यो, उनीहरूले सुसज्जित गरेर राख्नु पऱ्यो, अनि मात्रै पनि आर्मीको बदला काम हुन्छ। मैले यो बुझ्ने हो नेपाली सेनासम्म चाहिँ परिष्कृत पछिल्लो चाहिँ हात हतियार नभएका कारणले अथवा चाहिँ सेक्युरिटी फोर्सको क्याम्प राख्नलाई चाहिँ सुरक्षित बनाउन नसकेका कारणले चाहिँ माइन्ड बिछ्याउनु पर्या हो भन्ने कुरा बुझ्ने हो। माइन्ड चाहिँ के छ भने ग्राउन्डबाट आउँदाखेरि त फौज त जमिनबाटै आउँछ नि, आउँछ नि। आकाशबाट झरी पनि आँखीमा त क्याप्चर गर्ने त जमिनबाट आउँछ,
त्यो जमिनलाई रोक्ने सबभन्दा राम्रो त्यही हो। अब यहाँ तपाईँहरूको नेपालमा अब तपाईँहरूले ट्याङ्क देख्नु भएको छैन, विदेशतिर ट्याङ्क हुन्छ। सोभियत युनियन रसियाको चाहिँ यति थुप्रो ट्याङ्कर छ कि पश्चिमी राष्ट्रहरू पनि त्यो ट्याङ्करदेखि डराउँछ। त्यो ट्याङ्कर यत्तिकै आएपछि सयकौँ ट्याङ्कर डङ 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 गरेर आएपछि तिनीहरूको गोलीको असर पनि छैन, के को असर, डङ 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 आएपछि के गर्ने, आत्तिन्छ उनीहरू पनि। अनि त्यसको त्यो ट्याङ्करको बाटो रोक्नको लागि उनीहरूले एयरबाट आर्टिलरीबाट उनीहरूले के गर्छ, उनीहरूले सेल्सहरू खसालेर अनि माइन्स ओछाइदिन्छ, त्यो भएपछि उनीहरूको बाटो रोकिन्छ। भनेपछि माइन मुक्त नेपाल बनाउने अभियानले चाहिँ हामी सुरक्षित रहन्नौँ अथवा चाहिँ मेरो भनाइ के छ भने यदि हामी माइन मुक्त हुन्छ भने हामीले अर्को सुरक्षा व्यवस्था गर्नु पऱ्यो नि। तपाईँहरू यदि हेर्नुहुन्छ रोल्पा रुकुम सल्यान जाजरकोट जुन 4 ठाउँबाट चाहिँ यो माओवादीहरू फस्टायो फैलायो, किन फैलायो? 1960s मा त्यहाँ चाहिँ के हुन्थ्यो, गाँजा खेती हुन्थ्यो। अमेरिकाको दबाबमा त्यो गाँजा खेती के गर्यो, नष्ट पारियो। तर त्यसको अल्टरनेटिभ क्रप दिन सकेन। अल्टरनेटिभ क्रप दिन नसकेपछि त्यहाँको जनताहरू पिछडिएर पछि गएर तिनीहरू हतियार उठाएको गभर्मेन्टको विरुद्धमा भन्दाखेरि त्यस्तै हो नि त। अब यहाँ चाहिँ हाम्रो लागि चाहिँ अल्टरनेटिभ केही पनि नदिने, अर्को देशले जे भन्छ त्यही गर्दै जाने भने हाम्रो देशको सुरक्षाको जिम्मा कसले लिन्छ? म एकचोटि चाहिँ पूर्णसभा मेम्बर हाटाङलाई तपाईँले भने जस्तो मुक्त बनाउँदा अथवा टिटीमा हस्ताक्षर गर्न जाँदा चाहिँ हाम्रो विकासको स्पिडले त्यो चाहिँ अहिले मिट गर्न सक्दैन भन्ने। अब हाम्रो भनाइ के हो भन्दाखेरि यो उहाँले अघि हतियारको चाहिँ व्याख्या गरिसक्नु भयो, एन्टी पर्सनल माइन, एन्टी ट्याङ्क माइन होइन। र यो ट्रिटीले चाहिँ एन्टी ट्याङ्क माइनलाई चाहिँ छोएको चाहिँ छैन। एन्टी पर्सनल माइन जस्तो सानो सानो हतियारहरू ओछ्याइ चाहिँ दियो, आरामसँग चाहिँ सुट्यो, अनि चाहिँ जो चाहिँ माइन्समा चाहिँ पर्ने हो त्यहाँ पर्ने, त्यो त सुरक्षाको हिसाबले ठिक भएन। यो सालको मात्रै रिपोर्ट हेर्ने हो भन्दाखेरि चाहिँ मोस्टली 80% सिभिलियनहरू परेको चाहिँ छ, द्वन्द्वरत पक्षहरू परेको चाहिँ छैन। त्यसमा 43% केटाकेटीहरू परेको चाहिँ छ, 42-43%। त्यसकारण हाम्रो कन्सर्नको इस्यु चाहिँ के हो भन्दाखेरि एन्टी पर्सनल माइन जसले सिभिलियनहरूलाई सजिलै प्रभाव पर्छ त्यसको विरुद्धमा चाहिँ अभियान चाहिँ हो। उहाँले भन्नुभयो क्लेमोर माइन 2 प्रकारले चाहिँ त्यो गर्न सकिन्छ, कमान्ड डेटोनेटेड, भिक्टिम एक्टिभेटेड, दुवै मोडमा। कमान्ड डेटोनेटेडलाई पनि चाहिँ यो ट्रिटीले चाहिँ छोएको चाहिँ छैन। भिक्टिम एक्टिभेटेड मोडलाई चाहिँ हो जहाँ चाहिँ छोडिन्छ सजिलै चाहिँ सिभिलियनहरू चाहिँ परिन्छ, त्यो भिक्टिम एक्टिभेटेड। एन्टी ट्याङ्कलाई पनि छोएको छैन, के अरे कमान्ड डेटोनेटरलाई पनि छोएको छैन। भने सजिलै हेर्दा त उहाँले भने अनुसार चाहिँ टिटी गर्दा त हुने देखियो नि त। अब मैले चाहिँ के गरेको छु, अहिलेको शान्तिको बेला कुरा गरेको छैन मैले। शान्तिको बेला कुरा गरेको छु जब चाहिँ हामी देशमा हामी चाहिँ जब द्वन्द्वमा गयौँ। शान्तिको फेरि म तपाईँलाई दोहोऱ्याएर भन्छु, शान्तिको कुरा त अहिले के अरे विप्लव फेरि सुरु गरिसक्यो। त्यही त सुरु गरिसक्यो। अब हामी फौजहरू त रेडी हुन्छ, इलेक्सनको लागि रेडी हुन्छ, कहीँ ठाउँमा जानुपर्छ। तर गएपछि उनीहरूले के गर्छ भने माइन्स बिछाएर सुत्ने होइन, फौज माइन्स बिछाएपछि त्यसमा चाहिँ अनि एलएमजीको अरू गन्सहरूको सबैको के हुन्छ, फायर चाहिँ कोअर्डिनेट गरेको हुन्छ। जहाँ पड्किन्छ त्यहाँ गोली हानिन्छ, त्यहाँ कुरा बुझ्नुभएको होइन। त्यो त्यसै त्यो माइन्स आएर ढुक्क भएर सुत्ने होइन, त्यहाँ बसिरहेको छ, त्यो पड्किने बित्तिकै डर दिइन्छ त्यहाँ कि त्यो सुरक्षाको लागि हो। त्यो सचेत चाहिँ हुनुपर्छ। त्यो सचेत चाहिँ अब गभर्मेन्टको काम छ, एनजिओको काम छ, विभिन्न सोसाइटीहरूको काम छ। त्यो चाहिँ हामीले जनतालाई सचेत बनाउनुपर्छ कि त्यहाँ बेस छ, काँडाको तार लगाएको छ, त्यहाँ माइन्स चाहिँ तिमीहरू नजाऊ हो, त्यो चाहिँ सचेतता चाहिँ आउनुपर्छ। के चाहिँ अब यो पोलिटिकल्ली फेरि हिजो जस्तै विद्रोह अगाडि सुरु हुने तरिकाको घोषणा अनि चाहिँ हत्या, एकजना टिचरको हत्या भइसकेको छ, हिजो सिकेको पाठ फेरि दोहोऱ्याउने पोजिसन जाँदा त यो मुक्त बनाउने अभियान फेरि पार्लियामेन्टमा चाहिँ के अरे सांसदहरूको समूह बनाएर गरेको अभियानको काम त्यति आउला त लाग्दैन त। अनि यो अब त्यो खालको जे क्वेसन गरिराख्नु भएको छ त्यो खालको अवस्था परिस्थिति नहोस्, आउनु पनि हुँदैन, आउन पनि आउँदैन। लक्षणहरू देखियो नि त आउने। यस्ता विकास निर्माणको अभियानमा लागिरहेको बेला अब यस्ता घटनाहरू त घट्छ नै, तर पनि यसको व्यवस्थापन हामी सबैले गर्नुपर्छ। व्यवस्थापनसँग सँगै भनेको अब चाहिँ विद्रोह हुँदा चाहिँ हात हतियारसहितको विद्रोह नहुने पोजिसन बन्छ पोलिटिकल्ली तपाईँ नै। अब भविष्यमा आउन सक्ने त अनेक खालका सम्भावनाको विषयमा हामीले अनुमान मात्रै गर्न सक्छौँ, तर मेरो अपेक्षा के छ भने अब फेरि पनि दुईटा पक्षको बिचमा लडाइँ हुने अनि ठुला ठुला हतियारहरूको प्रयोग गर्ने, माइन्सहरू ओछ्याउने र साना बालबालिकाहरू मर्ने, अब त्यो खालको अवस्था राजनीतिक रूपमा पोलिटिकली त्यो खालको अवस्था त आउँदैन। किनकि अब विगतमा अब एक खालको अवस्था कन्फ्लिक्टलाई समेत म्यानेज गर्न नसक्ने त्यो खालको लिडरसिपहरू थिए अथवा त्यो खालको क्षमता नभएका लिडरसिपहरूको कारणले
तर अबको कमिङ जेनेरेसनमा अब यो लडाइँले भिराइले द्वन्द्वले कन्फ्लिक्टले अब निकास दिन सक्दैन भन्ने खालको साइकोलोजिकली फिलिङ अथवा महसुस भइसकेपछि फेरि पनि यो खालको द्वन्द्व हुँदैन भन्ने विषयमा म आफू चाहिँ कन्फिडेन्स छु। यो माइन्डको चाहिँ उसले अङ्गभङ्ग हुने अपाङ्ग हुनेहरूको सङ्ख्याको चाहिँ पछिल्लो एउटा अध्ययनको रिपोर्ट हेर्ने हो भने 5000 भन्दा बढी चाहिँ मान्छेहरू चाहिँ विश्वमा चाहिँ छन्। हामी कहाँ पनि ठुलो सङ्ख्यामा छ त्यसको भन्ने छ। तिनीहरूको चाहिँ राज्यले तिनीहरूलाई गर्नुपर्ने दायित्व पुरा गरे लाग्छ लाग्दैन? त्यहाँ चाहिँ हाम्रो पहिले शान्ति मन्त्रालय अन्तर्गत द्वन्द्व व्यवस्थापन जो समिति चाहिँ छ, द्वन्द्व व्यवस्थापन समितिले मार्फत जति नै द्वन्द्वबाट चाहिँ प्रभावित भएको चाहिँ छ उनीहरूको चाहिँ लाई राहत प्याकेज अथवा चाहिँ के प्याकेजहरू चाहिँ दिएको चाहिँ छ। तर शान्ति मन्त्रालय भङ्ग भइसके पछाडि त्यो जिम्मेवारी चाहिँ गृह मन्त्रालयमा चाहिँ गएको चाहिँ छ। तर हामीले सुरुदेखि अहिलेसम्म चाहिँ प्रश्न चाहिँ गर्दाखेरि बारुदी सुरुङ विस्फोटक पदार्थबाट पीडित हुनेको लिस्ट मात्रै छुट्टै राखेको चाहिँ छैन। यो समस्या चाहिँ छ हैन। त्यसो हुँदाखेरि अरूको भनेको सबै गरेको चाहिँ छैन। जस्तो अब लमजुङको केसमा हेर्ने हो भने ब्यारिक चाहिँ बाहिर शान्ति सम्झौतापछि ब्यारिक बाहिर चाहिँ घाइते हुनुभयो, तर उहाँहरूको चाहिँ राहतको कुनै व्यवस्था चाहिँ रहन्छ। तर द्वन्द्व पछि पनि चाहिँ लगातार रूपमा चाहिँ घाइते अङ्गभङ्ग मृत्यु भइरहेको चाहिँ छ। त्यसको चाहिँ लागि व्यवस्था सरकारले गरेको चाहिँ छैन। अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि एज ए अभियानकर्ताको रूपले चाहिँ द्वन्द्वको बेला या पछि सर्वसाधारणहरू चाहिँ जसरी अङ्गभङ्ग घाइते मर्ने भइरहेको चाहिँ छ उनीहरूको चाहिँ लागि पनि चाहिँ सरकारले चाहिँ एउटा उचित व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ माग चाहिँ छ। म कार्यक्रमको अन्त्यतिर छु। म जर साहब कहाँ पछिल्लो पटक विप्लवको मुभमेन्टलाई हेर्दा होइन तपाईँको विज्ञताले चाहिँ फेरि अलिअलि द्वन्द्वतिर मुलुक जान लाग्यो। अब यहाँ के हुन्छ भने सेना चाहिँ कस्तो छ भने कुन चाहिँ ग्रुपले विद्रोह गर्न कुन चाहिँ त्यो त्यस्तातिर जाँदैन। सेना चाहिँ आफ्नो सैनिकहरू तयार पारेर राख्छ। कुनै पनि हुनसक्छ। जस्तो अब भनौँ न बाढी पीडित होला, भूकम्प जाँदा के होला, सेना चाहिँ आफ्नो तालिमहरू गरिरहन्छ। जस्तो अस्ति भर्खर म चाहिँ उसमा यो माइन सम्बन्धी अस्ति म चाहिँ क्लास लिइरहेको छु। मैले यङ अफिसर्सहरूलाई करिब 30 जना जति थिएँ। यङ अफिसरको ट्रेनिङ भइरहेको छु। उनीहरू चाहिँ यही ज्ञानहरू चाहिँ बाँडिरहेको छ। भन्दाखेरि आर्मी चाहिँ को विरुद्ध हुन्छ के हुन्छ त्यो हामी हेर्दैन। त्यो हाम्रो तयारी त हाम्रो तालिम हुनु पऱ्यो नि। प्रेसिडेन्ट साहबले के भन्नुभएको थियो भने सिपाही भनेको तिखारी राख्ने हुन्, तिखारी राख्ने हुन् भनेपछि सिपाही त तिखारी राख्नुपर्छ हामीले। ल्यान्डमाइन चाहिँ यत्र जत्र अघि नै मैले भने हाई रिस्कमा चाहिँ आम पब्लिक छन् भन्ने कुरालाई त स्वीकार गर्यो नि त होइन। हामीले लगाएको माइन्स हामीले झिकिसक्यौँ। एउटा दुइटा सायद एउटा दुइटा कुनै स्ट्रेक गएको हुनसक्छ। तर यहाँ चाहिँ के छ भने यो माओवादी लडाकुहरूले ठाउँ ठाउँमा चाहिँ उनीहरू के गर्छ कतै फालिदिएको छ कि उनीहरूले विदाउट एनी प्रपर रेकर्ड फालिदिएको छ। त्यो रिकभर हुन गाह्रो भइरहेछ। त्यस कारण जति पनि गाउँमा फेरि कतिवटा के छ घरमा पनि लिएर आएको छ। घरमा लिएर आएको हुन्छ, क्यारेक्टर खेल्छ, पड्किन्छ। त्यस कारण त्यो सबै हामीले हेर्नुपर्छ। त्यो त अब एनालाइज गर्न सकिँदैन। डाटा हामीसँग केही डाटा केही पनि छैन। ल्यान्डमाइन चाहिँ छ र सचेतना आवश्यकता छ। रिक्स चाहिँ रिक्स छ है भन्ने कुरा त हामी भन्न सक्ने भयो होइन। तिनटै राजनीतिक दल अभियानकर्ता एज अ फोर्सेसले त्यो चाहिँ स्वीकार्यो होइन त। आजको छलफलले हामी त्यति त होइन। रिस्क त कस्तो भने हामी डिप्लोय पनि रिस्क हुने हो। त डिप्लोय भएको छैन भने त रिस्कै छैन नि अहिले त। हामी त डिप्लोय भएको छैन नि। हामी त कहिले नै मोबिलाइज भएको छैन नि। मैले अलरेडी अहिले छ होइन। हिजो द्वन्द्वको बेलाको सबै बाँकी छन् भन्ने कुरा होइन। त्यो माइन्स त सब रिकभर गरिसक्यो नि। नेपाल आर्मीले जति पनि माइन्सहरू लगाएको थियो आइदर डिस्ट्रोयड अर रिकभर्ड फिनिस्ड। तर विद्रोही पक्षको त बाँकी छ त भन्छ। त्यो त वी आर नट रिस्पोन्सिबल फर द्याट। त्यो त विद्रोही पक्षले रिस्पोन्सिबल हुनु पऱ्यो नि। गभर्मेन्ट आएको छ उनीहरूले हेर्नु पऱ्यो त। उनीहरूको चाहिँ उनीहरूले ओछ्याएको चाहिँ के अरे इरिस्पोन्सिबल तरिकाले उनीहरूले युज गरेको बमहरूको खोइ उनीहरू गरेको त्यसको केटर गरेको खोइ। दे क्यान रिक्वेस्ट द आर्मी रिक्वेस्ट त भइहाल्छ नि। त्यो चाहिँ गरेको छैन। भनेपछि अब जिम्मेवार को त मान्य अभिभावकको नाताले सबैभन्दा धेरै जिम्मेवार नेपाल सरकारै हो। यसको लागि विधेयक निर्माण गर्नेदेखि लिएर कानुन बनाउने, क्लियर गर्ने यो सबै काममा नेपाल मैले बुझिरहेको छैन। कानुनले तपाईँलाई कारबाहीको कुरा गरिरहनु होला अथवा त्यसले चाहिँ एउटा कुरा होला, तर खेतमा बिछ्याएको पब्लिकको त कसरी चाहिँ हुन्छ त? अब नेपाल सरकारले पनि कसरी थाहा पाउँछ? अब विद्रोहको बेलामा जो जहाँ पाउँछ बम त्यही बनाइदिन्छ, त्यही फालिदिन्छ। अब त्यसको रेकर्ड न माओवादीहरूसँग छ, न नेपाल सरकारसँग हुन्छ, न आर्मीसँग हुन्छ। त्यस कारणले यो विषयमा हामीले अब सचेतना बाहेक अर्को कुनै उपाय छैन। एउटा कुरा बुझ्नु पर्यो, चोरी हुन्छ त्यसपछि चोरलाई चाहिँ कारबाही गर्ने कानुन चाहिँ बनाउने हो, चोरी हुन्छ भन्ने कुरा चाहिँ कन्फर्म छ होइन? त्यो त नै
सत्य कुरो त यही हो नि। सहभागीको प्रश्न लिएर कार्यक्रम सक्छु। नमस्कार, म मिलन जीसी। म चाहिँ आम नागरिकको तर्फबाट के प्रश्न गर्न चाहन्छु भन्दा माननीय ज्यूलाई संसद विघटनपछि जसरी वैशाख 17 र 27मा चाहिँ चुनाव हुन्छ भनियो कि यो चुनाव होला त? अनि जनतालाई चाहिने कोभिड भ्याक्सिन दिने कि अब चाहिने मत हाल्न आउनुहोस् भन्ने कि बजेटको तयारी के कस्तो छ? साथै मेरो नेपाली सेनालाई पनि प्रश्न छ। संसद विघटनपछि प्रधानमन्त्रीज्यूले चाहिने सुरक्षा निकायका सबै प्रमुखलाई बोलाएर चाहिने के निर्देशन दिनुभयो? अब चाहिने नेपाली सेनाको भूमिका के हुन्छ? सङ्कटकालदेखि लिएर चुनावसम्ममा नेपाली सेनाको भूमिका के छ? प्रधानमन्त्रीज्यूले के निर्देशन दिनुभयो त्यो पनि आम जनतालाई जानकारी गराउनु भए ठिक हुन्थ्यो। बुदागत रूपमा सुरुमा त जुन जिज्ञासा राख्नुभएको छ जीसीजीलाई धन्यवाद भन्न चाहन्छु। यो वैशाख कति 17 र 27 होइन जुन इलेक्सन डिक्लेयर गरिएको छ त्यो कुनै पनि हालतमा हुँदैन, हामी सबैले बुझ्नुपर्छ। किनकि जुन तरिकाले प्रधानमन्त्रीले निर्वाचनको डिक्लेयर र प्रतिनिधि सभालाई डिजल्भ गर्ने काम गर्नुभएको छ यो नेपालको संविधानको कुनै पनि धारामा छैन। यद्यपि 2047 को संविधानको 56 को 4 मा उल्लेख छ, तर अहिले हामीले त्यो 47 सालको संविधानलाई समेत त्योभन्दा पर गएर 72 सालको संविधानमा टिकिसकेपछि 72 सालको संविधानमा त्यो खालको व्यवस्था नभएको कारणले आजदेखि इजलास सुरु भएको छ। यसले प्रधानमन्त्रीले जे गर्नुभएको छ डिजल्भको कुरोलाई यो खारेज हुन्छ र निर्वाचन हुँदैन। त्यसपछि स्मुथली सांसद आफ्नो तरिकाले आफ्नो गतिले अगाडि बढ्छ। यसमा ढुक्काउनुहोस्। उहाँले तपाईँलाई चाहिँ बालवालालाई झैँ गरेर भन्नु, तर टेन्टेटिभली चाहिँ कुरा के हो भने यस्तो सिनारियोमा चाहिँ विद्रोह के अरे राज्यको तर्फबाट चाहिँ नेपाली सेनाको चाहिँ भूमिका के हुन्छ, कस्तो रहन्छ, सङ्कटकाल आवश्यकता पर्छ कि पर्दैन भन्ने टाइपको चाहिँ एउटा पोलिटिकली उत्तर दिनु नि त। अब होइन, तपाईँले मलाई धेरै ठुलो बनाइदिनु भयो है। ज्यान त मेरो ठुलो छ तर म त्यही ठुलो मान्छे होइन है। तर मेरो विगतको अनुभवले के भन्छु भने यस्तो चुनाव हुँदाखेरि मेरो सिपाहीहरूले मैले के आदेश दिन्छु भने यो जुन भोटिङ गर्ने हुन्छ नि त्यसको हामीले आउटर पेरिमिटर मात्रै सुरक्षा गर्छौँ। हामीले भित्रको हेर्दैन, आउटर पेरिमिटर त्यो आउने बाटो साटो सबै हामी चाहिँ ब्लक चेक गर्छौँ, सबै राख्छौँ र हाम्रो फौज चाहिँ स्ट्यान्डमा बस्छ। र हामी के भन्छौँ भने निर्वाचन अधिकृतलाई कसैले अट्याक गर्नु हुँदैन, कसैले आक्रमण गर्नु हुँदैन। निर्वाचन पेटिका जुन छ त्यो लुटिनु हुँदैन, त्यसको सुरक्षा गर्नु। र हाम्रै साथीहरू पनि कोही कोही ढल्छ कोही लड्छ भने त्यसको सुरक्षा गर्नु भने हामी चाहिँ क्लियर त्यस्तोमा जान्छौँ। अब कसले जित्छ कसले हार्छ त्यसको हामीले केही पनि ऊ भएन, त्यस्तो सरकार भएन। हामी चाहिँ के छ भने कसरी यो सुरक्षित तरिकाले चाहिँ हामी चुनाव गराउने मेरो सिपाहीले म त्यो दिन्छु। र मेरो सिपाहीले म के भन्छु भने कसैले हतियार खोज्दा आयो भने गोली हान्नु, निर्वाचन अधिकारी कसैले चाहिँ खतरा दिनलाई त्यसलाई गोली हान्नु, पेटिकल लुट्दा त्यसलाई गोली हान्नु, साथीले कसैले मार्दा गोली हान्नु। भेरी सिम्पल। र 3-4 कुरामा हामी केन्द्रित हुन्छ। सङ्कटकाल चाहिँ घोषणा गर्ने चाहिँ परिस्थिति निर्माण भयो हो भन्ने चाहिँ आई डोन्ट नो, त्यो अब तपाईँहरू व्यस्त हुनुहुन्छ है। र यसमा चाहिँ के आर्मी आउनुपर्छ, दिस इज टोटली डिफ्रेन्ट थिङ। यो चाहिँ अब म आज खालि माइन्ड सम्बन्धी मात्रै बाहिर आएको छु र माइन्डको चाहिँ म सुरुदेखि नै म माइन्ड वारफेयरमा मैले गरेँ हो म। धन्यवाद तिनैजना अतिथिलाई आज मलाई समय दिनुभयो र एउटा आम धेरै जनताले जान्नुपर्ने विषयमा हामीले छलफल गऱ्यौँ। यस्तै छलफल फेरि हामी आगामी दिनमा जुटौँला। आजलाई खुला मञ्च यति नै, अर्को साता फेरि अर्को विषयमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।